ल हजुरलाई स्वागत छ हाम्रो ट्युसन क्लासमा। हामीले चाहिँ कम्पलसरी म्याथको ट्युसन लिइरहेको थियौँ, ट्युसन क्लास हाम्रो क्लास 10 र अब आज चाहिँ हामी इन्डिसेस भन्ने टपिक पढ्न गइरहेका छौँ। यस टपिकमा रहेर आज हामी यस विषयका फर्मुलाहरू के के छन् अनि क्वेसन्सहरू हामी सल्भ गर्न थाल्नेछौँ र त्यही क्वेसनबाटै हामीले फर्मुलाहरू पनि बुझ्नेछौँ है। ल अब इन्डिसेस भनेको हामीलाई थाहा छँदैछ, नेपालीमा चाहिँ यसलाई घातांक भनेर भनिन्छ अथवा सिम्पली तपाईँहरूले बुझ्नु भने पावर भनेर भनिन्छ नि। जस्तो ए स्क्वायर भनेपछि यो 2 भनेको के हो, यो ए को पावर हो, यसलाई हामी इन्डिसेसको रूपमा भन्न सक्छौँ। ठिक छ ल, अब इन्डिसेसका क्वेसनहरू सल्भ गर्नुभन्दा अगाडि चाहिँ हामीले इन्डिसेसका लहरू पढ्नुपर्ने हुन्छ होइन। ल भनेका यसका नियमहरू के कस्ता नियमहरू छन्, के कस्ता फर्मुलाहरू छन् भन्न खोजेको हो है। ल त्यसो भए अब हामी जाउँ लज अफ इन्डिसेसमा। लज अफ इन्डिसेस, अब हेर्नुहोस् फर्स्ट लले के भन्छ भन्दाखेरि, यदि एकको पावर यम इन्टु एकको पावर यन यो प्रोडक्टमा छ भने, मल्टिप्लाई भइरहेको छ भने, हामीले के गर्न सकिन्छ, बेस सेम लेखेर पावर एड गर्न सकिन्छ। कुनै पनि दुईवटा टर्म मल्टिप्लाई भइरहेको छ, कुनै पनि दुईवटा टर्म मल्टिप्लाई भइरहेको छ, यो जुन ए छ यसलाई हामी बेस भन्छौँ र जुन यो यम छ यसलाई हामी पावर भन्छौँ। ठिक छ, र कुनै पनि दुईवटा टर्म मल्टिप्लाई हुँदाखेरि त्यसको बेस यदि सेम छ भने, बेस दुईटामा के छ, ए छ, ए छ, बेस सेम छ भने पावर के हुन्छ, मल्टिप्लाई हुन्छ। बेस सेम छ भने पावर, सरी, पावर एड हुन्छ। पावर मल्टिप्लाईमा छ, यहाँ एकको पावर यम इन्टु एकको पावर यन छ, दुईवटा टर्म मल्टिप्लाईमा छ भने पावरहरू हामीले के गर्न मिल्ने रहेछ, एड गर्न मिल्ने रहेछ, जोड्न मिल्ने रहेछ। यो चाहिँ बेसको फर्स्ट ल हो, यसलाई हामी प्रोडक्ट ल पनि भन्ने गर्छौँ। त्यस्तै अब दोस्रो नम्बरमा जाउँ, यदि दुईवटा टर्म, एउटा ए को पावर यम लिएँ मैले, अर्को ए को पावर यन लिएँ, दुईवटा टर्म के छ डिभाइडमा छ भने हामीले के गर्न मिल्छ भन्दा पावर सप्र्याक हुन्छ। पावर के हुन्छ, सप्र्याक्सन हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ पनि बेस के छ, ए छ, यहाँ पनि बेस के छ, ए छ, बेस सेम छ भने अनि डिभाइडमा छ भने के हुने रहेछ, पावर सप्र्याक हुने रहेछ। तपाईँले यसलाई ए को पावर यम माइनस यन पनि लेख्न सक्नुहुन्छ। यो एकको पावर यनलाई मैले माथि लग्दाखेरि के हुन्छ, यन भन्ने पावर सप्र्याक हुन्छ, माइनसमा लेखिन्छ। त्यस्तै यसलाई हामीले अर्को तरिकाले के लेख्न मिल्छ भन्दाखेरि, 1/एको पावर यन माइनस यम पनि लेख्ने गरिन्छ। एकको पावर यम डिनोमिनेटरमा आयो भने पनि के हुन्छ, त्यसको साइन के हुन्छ, पावर माइनस नै हुन्छ। सिम्पली बुझ्नुभयो भने हेर्नुहोस्, यक्सको पावर 2 छ भने यसलाई मैले डिनोमिनेटरमा लगेँ भने यक्सको पावर -2 लेख्न मिल्छ। त्यस्तै यक्सको पावर -2 छ, यो डिनोमिनेटरमा गयो भने यक्सको पावर के हुन्छ, 2 हुन्छ, साइन ठ्याक्कै चेन्ज हुन्छ, प्लस छ भने माइनस, माइनस छ भने प्लस। त्यही भएर म यो फर्मुला पनि लेखिदिइहाल्छु, यदि ए को पावर यम छ भने डिनोमिनेटरमा जाँदाखेरि ए को पावर माइनस यम हुन्छ। यो कुरा बुझ्नुभयो भने यो सेकेन्डको फर्मुला तपाईँहरूले बुझिहाल्नुहुन्छ। ल यसलाई हामीले यसरी पनि लेख्न मिल्छ, एको पावर माइनस यम छ भने एक 1/एको पावर यम लेख्न मिल्छ भन्ने कुरा चाहिँ मैले थर्ड फर्मुलामा लेखेँ। त्यस्तै अब पावरको पनि पावर छ भने के हुन्छ, जस्तो एको पावर यम छ र यसको पनि के छ, यहाँ पावर छ भने, पावरको पनि पावर छ भने पावरहरू मल्टिप्लाई हुन्छन्। भन्नुको मतलब ए को पावर यम इन्टु यन हुन्छ। ठिक छ, ए को पावर यम इन्टु यन हुन्छ। त्यस्तै सर जहिले सर बेस पनि मल्टिप्लाई हुन्छ कि हुँदैन, बेस त सेम लेख्ने, बेस त एउटै मात्रै लेख्ने, ए मात्रै लेख्ने, बेस मल्टिप्लाई हुँदैन, पावरहरू चाहिँ मल्टिप्लाई हुन्छ। ए को पावर यम को पावर पनि यन छ भने पावरहरू चाहिँ मल्टिप्लाई हुन्छ, यम इन्टु यन हामीले लेख्न मिल्छ। ठिक छ ल, अब अर्को हेरौँ,
यसमै हेर्दाखेरि हुन्छ, यदि ए बाई बी को पावर यम छ भने, म नेक्स्टमै लेख्छु, ए बाई बी को पावर यम छ भने न्युमिरेटरमा पनि पावर यम नै आउँछ र डिनोमिनेटरमा पनि पावर के आउँछ, यम नै आउँछ। भनेको पावरले न्युमिरेटर दुई डिनोमिनेटर दुवैतिर राख्नुपर्ने हुन्छ भन्न खोजेको है। जस्तो थ्री बाई टूको होल स्क्वायर छ भने थ्रीको स्क्वायर टूको पनि स्क्वायर, यसरी लेख्ने भन्न खोजेको है। यो रुल नम्बर फाइभ भयो। त्यस्तै अर्को रुल हेरौँ, रुल नम्बर सिक्सले के भन्छ भन्दाखेरि ए को पावर जिरो छ भने कति हुन्छ, वान हुन्छ। जतिसुकै होस् है, ए भनेको जे पनि हुनसक्छ, अथवा यक्सको पावर जिरो यो पनि वान, फाइभको पावर जिरो यो पनि वान, एनिथिङ पावर जिरो त्यसको भ्यालु के हुन्छ, वान हुन्छ। एनिथिङको पावर जिरो कति हुन्छ अरे, वान हुन्छ। तर एउटा कुरा के याद राख, जिरोको पावर जिरो कहिले पनि वान हुँदैन, बट जिरोको पावर जिरो चाहिँ नेभर इज इक्वल टु वान। जिरोको पावर जिरो चाहिँ वान हुँदैन, जिरोको पावर जिरोलाई हामी इन्डिटर्मिनेन्ट फर्म भन्छौँ। इन्डिटर्मिनेट फर्म भनेको डिटर्माइन गर्न नसकिने फर्म। यो कुरा तिमीहरूले लिमिट एन्ड कन्टिन्युटी भन्ने टपिकमा पढ्ने नै छौ, हाम्रो अप्सनल म्याथमा पनि छ यो। त्यस्तै इलेभेन क्लासमा अझै मजाले पढ्छौ तिमीहरूले लिमिट एन्ड कन्टिन्युटी भन्ने च्याप्टरमा। पहिले यो इलेभेन क्लासमा थियो, अहिले चाहिँ टेन क्लासमा अलिकति विद्यार्थीहरूलाई छिटै हालिदिएको छ यो अप्सनल म्याथमा। त्यतिखेर पढ्छौ जिरोको पावर जिरो, इन्फिनिटीको पावर इन्फिनिटी पनि इन्डिटर्मिनेन्ट फर्म हो होइन, यी सबै इन्फिनिटी फर्महरू हुन्। अरू पनि छन् इन्डिटर्मिनेन्ट फर्महरू, वानको पावर जिरो यस्ता यस्ती, वानको पावर इन्फिनिटी। ल अब नेक्स्ट रुलमा जाउँ, रुल नम्बर सेभेन। अब रुटमा हेरौँ है, रुट ए को पावर यम छ अनि रुटमा यहाँ यन छ भने हामीले के लेख्न मिल्छ भन्दाखेरि ए को पावर यम बाई यन लेख्न मिल्छ। भन्नुको मतलब यदि स्क्वायर रुट अफ फाइभ छ भने हामीले के लेख्न मिल्छ, हेर यहाँ फाइभको पावर कति छ, वान छ, त्यही भएर फाइभको पावर वान बाई स्क्वायर रुट भनेको कति हुन्छ, यहाँ टु हुन्छ, त्यही भएर टू। त्यस्तै क्युब रुट अफ फाइभ भनेको के हुन्छ, फाइभको पावर वान बाई थ्री हुन्छ। यहाँ जति छ रुटमा यहाँ पावर, यो रुटको पावर यहाँ थ्री छ भने थ्रीले डिभाइड गर्ने सर, जहिले सर रुटको पावरलाई थ्रीले डिभाइड गर्ने, जहिले त्यसले सर रुट हटाउनु पर्छ नि, रुट त हटिहाल्यो नि, अब रुट हट्छ। त्यस्तै यहाँ मानिलिउँ सिक्सको क्युब छ अनि यो स्क्वायर रुट भनेको छ, स्क्वायर रुट अफ सिक्सको क्युब छ भने हामीले के लेख्न मिल्छ, सिक्सको पावर थ्री बाई, अब यहाँ स्क्वायर रुट भनेको कति हो, यहाँ टू हुन्छ स्क्वायर रुटमा जहिले पनि, त्यही भएर टूले डिभाइड गर्ने, सिक्सको पावर थ्री बाई टू हुन्छ होइन। हो यो रुलले, रुल नम्बर सेभेनले हामीलाई त्यही भनेको हो। यो सातवटा रुल चाहिँ हामीले अब इन्डिसेसको प्रब्लमहरू सल्भ गर्नुभन्दा अगाडि याद राख्नुपर्ने हुन्छ, अनि जति प्रब्लमहरू सल्भ गर्दै जान्छौँ त्यति नै यो याद हुँदै जाने हो है। ल अब क्वेसन गरौँ है, क्वेसन नम्बर वानको ल सी गरौँ है। एट बाई ट्वेन्टी सेभेनको पावर माइनस वान बाई थ्री इन्टु एट्टी वान बाई सिक्सटिनको पावर माइनस वान बाई फोर इन्टु थर्टी टू बाई टू फोर्टी थ्रीको पावर माइनस वान बाई फाइभ छ सर। इन्टु छैन सर, डिभाइड छ सर, ए डिभाइड रहेछ, ल डिभाइड, ल त्यसो भए अब हेरौँ है। एट भनेको टूको क्युब हो, अब मैले किन टूको क्युब लेखिरहेको छु भन्दाखेरि यहाँ पावर यहाँ कति छ, थ्री छ, अहिले यो कट छ, हेरौँ है कसरी कट छ। एट भनेको टूको क्युब हो, डिभाइडेड बाई ट्वेन्टी सेभेन भनेको थ्रीको क्युब हो, यसको पावर वान बाई थ्री इन्टु, अब एट्टी वान भनेको थ्रीको पावर कति हुन्छ, फोर हुन्छ, थ्री थ्री जा नाइन, थ्री जा ट्वेन्टी सेभेन, थ्री जा एट्टी वान, भनेपछि एट्टी वान भनेको थ्रीको पावर फोर बाई सिक्सटिन भनेको टूको पावर
हो यहाँ पावर माइनस वन भएको। अब यहाँ हेर है तिम्रो के नलेख्नु भन्दा जस्तो यहाँ 81 छ, 81 भनेको त यो भनेको 9 को स्क्वायर बाई 4 को स्क्वायर पनि त हो, को पावर 1/-1/4। अब यहाँ के हुन्छ, यो 2 ले यो यहाँ जाँदाखेरि यो 2 र 4 त कट्दैन, त्यही भएर मैले यहाँ 3 को पावर 4 र 2 को पावर 4 लेखेको। 9 को स्क्वायर बाई 4 को स्क्वायर पनि लेख्न सकिन्थ्यो, तर त्यो लेखेर हाम्रो यहाँ मिल्दैन, त्यो मिल्ने नमिल्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। ल ठिक छ, त्यो लेखे पनि फरक चाहिँ पर्दैन, पछि फेरि तिमीहरूले करेक्सन गरेर गर्न सकिहाल्छौ, त्यो त बुझिहाल्छौ। ल अब हेरौँ, अब यहाँ 32 छ, 32 भनेको कति हो, 2 को पावर 5 हो, 2 को पावर 5 डिभाइडेड बाई 3 को पावर 5 भनेको कति हुन्छ, 243 हुन्छ, यसको पावर -1/5 छ। त्यसो भए हेर, अब इन्डिसेसको रुलले के भन्छ भन्दाखेरि, यदि ए बाई बी को पावर यम छ भने ए को पावर यम बाई बी को पावर यम लेख्न मिल्छ भन्छ। भन्नुको मतलब के हो, ए को पावर यम डिभाइडेड बाई बी को पावर यम छ भने यो पनि त लेख्न मिल्छ होइन। भनेपछि यहाँ आएर 2 को क्युब बाई 3 को क्युब छ, भनेपछि हामीले यसलाई 2/3 को होल क्युब लेख्न मिल्ने रहेछ। त्यस्तै अब यसको पनि पावर कति छ, -1/3 छ, यसको पनि पावर छ -1/3। ल त्यस्तै यो केसमा पनि सिमिलर, 3 को पावर 4/2 को पावर 4 हामीले के लेख्न मिल्ने रहेछ, 3/2 होल को पावर 4, अनि यसको पनि पावर कति छ, यहाँ -1/4 छ, त्यही भएर -1/4 डिभाइडेड बाई 2 को पावर 5/3 को पावर 5 हामी 2/3 को पावर 5 लेख्न मिल्ने रहेछ, अनि यहाँ यसको पनि पावर कति छ, -1/5 छ। ल भनेपछि यो रुलबाट हामीले लेख्यौँ, त्यस्तै इज इक्वल्स टु, अब तिमीहरूले यहाँ यसरी ब्राकेटमा लेख्न सकिन्छ, सिन्स ए बाई बी को पावर यम इज इक्वल्स टु ए को पावर यम बाई बी को पावर यम, यो लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, लेख्यो भने चाहिँ अलिकति बेस्ट हो, राम्रो हो है, सरलाई थाहा हुन्छ कि विद्यार्थीले चाहिँ यो फर्मुला थाहा रहेछ, यो फर्मुला लगाएको हो भन्ने कुरा तिमीहरूले देखाएको हो, यो देखाएपछि यो लेखिसकेपछि सरहरू खुसी हुनुहुन्छ है, तिमीहरूको कपी चेक गर्ने सरहरू। ल अब त्यसो भए फेरि हेरौँ, 2/3 छ, यसको पावर हेर, यहाँ 3 छ, यहाँ -1/3 छ, भन्नुको मतलब यदि ए को पावर यम को पावर यन छ भने के हुने रहेछ, अरे पावरको पनि पावर छ भने पावरहरू मल्टिप्लाई मल्टिप्लाई हो, त्यही भएर यहाँ पावरहरू 3 × -1/3 भयो। त्यस्तै गरिकन यहाँ पनि 3/2 को पावर 4 × -1/4 भयो, डिवाइडेड बाई 2/3 को पावर 5 × -1/5 भयो। ल यो 3 क्यान्सल, यो 2/3 को पावर -1 × 3/2 को पावर -1 डिभाइडेड बाई 2/3 को पावर -1 भने चाहिँ यस्तो हामीले लेख्न मिल्छ, 2/3 को पावर -1 × 3/2 को पावर -1, अब डिभाइडेडलाई मैले यसरी लेखेँ, यहाँ डिभाइडेड बाई अनि 2/3 को पावर -1 लेखेँ। त्यसो भए यो र यो त क्यान्सल भइहाल्यो, सेम छ। अब 3/2 को पावर -1 छ, हेर है 3/2 को पावर -1 छ, अब यसलाई मैले 3 को पावर -1/2 को पावर -1 लेख्न मिल्छ। त्यस्तै गरिकन अब हेर, यो 3 को पावर -1 मुनि आउँदा के हुन्छ, ए को पावर यम मुनि आउँदा के हुन्छ, 1/a को पावर -m हुन्छ, ए को पावर माइनस यम छ भने मुनि आउँदा 1/a को पावर m हुन्छ, भनेपछि 3 को पावर -1 मुनि आउँदा 3 को पावर 1 हुन्छ, 2 को पावर -1 माथि जाँदाखेरि कति हुने रहेछ, 2 को पावर 1 हुने रहेछ, भनेपछि 2/3 को पावर 1 हुने रहेछ कि रहेन रहेछ। भन्नुको मतलब मैले यहाँ तिमीहरूलाई के देखाउन खोजिरहेको छु भने, यदि ए बाई बी को पावर माइनस यम छ भने बी बाई ए को पावर के हुने रहेछ, यम हुने रहेछ। हेर यहाँ 3 छ,
न्युमिरेटरमा र एन्सरमा यहाँ डिनोमिनेटरमा 3 आयो, यहाँ 2 छ डिनोमिनेटरमा, यहाँ माथि न्युमिरेटरमा 2 आयो, पावर माइनस 1 थियो, पावर अब यहाँ प्लस 1 भयो, पावर चाहिँ चेन्ज हुने रहेछ। भनेपछि यो हाम्रो नयाँ रूल अथवा नयाँ फर्मुला जस्तो बन्यो है, खासमा यो फर्मुला हैन, यो यतिकै यसरी नै आको हो, यो यसरी डाइरेक्ट यसरी हामीले लेख्न सक्छौँ है। त्यही भएर मैले यहाँ डाइरेक्ट लेखेँ 3/2 को पावर माइनस 1 छ भने 2/3 को पावर 1 लेख्न मिल्ने रहेछ, a/b को पावर माइनस यम छ भने b/a को पावर यम लेख्न मिल्ने रहेछ भन्ने कुरा। ल त्यसो भए म यो मेटाउँदैछु। यहाँ लेख्न सक्छौ तिमीहरूले, सिन्स ए बाई बी को पावर माइनस यम इज इक्वल्स टु बी बाई ए को पावर के हुन्छ, यम हुन्छ। भनेपछि 2/3 को पावर 1 भनेको 2/3 नै हो, हो यो नै हाम्रो के भयो एन्सर भयो। ल अब हामी अर्को क्वेसन जाउँ, क्वेसन नम्बर 1 को डी, यो रुटवाला रहेछ, रुटवाला हेरौँ, रुट अन्डर स्क्वायर रुट छ, त्यस्तै यहाँ गरी क्युब रुट छ, क्युब रुट 729/64 छ, यो होलको पावर कति छ यहाँ माइनस 1 छ, पख यो अर्को कलरले गरिदिन्छु म, ल यस्तो छ, स्क्वायर रुट छ, त्यसपछि क्युब रुट छ, अनि 729/64 छ। ल अब हेरौँ, सुरुमा यो स्क्वायर रुटको अहिले मैले स्क्वायर रुटै लेखेँ, अब 729 भनेको कतिको क्युब होला त, 729 भनेको 9 को क्युब हो, 9 9 81 81 9 729 हुन्छ है, 9 को क्युब हो, त्यही भएर यहाँ लेख्दैछु म 729 भनेको 9 को क्युब हो, डिभाइडेड बाई 64 भनेको 4 4 16 16 4 64 भनेको 4 को क्युब हो। अब यो त छँदैछ यहाँ पावर माइनस 1, ल त्यसो भए इक्वल्स यहाँ स्क्वायर रुटको स्क्वायर रुट अनि क्युब रुटको पनि क्युब रुट, 9/4, 9 को क्युब बाई 4 को क्युब छ भने हामीले के लेख्न मिल्छ, 9/4 को होल क्युब लेख्न मिल्छ, यहाँ अरू त बाँकी सबै सेम एज इट इज। त्यस्तै अब हेर, यहाँ क्युब छ, यहाँ क्युब रुट छ, भनेपछि क्युब र क्युब रुट त क्यान्सिल हुन्छ, यसरी पनि गर्न सक्छौ, अथवा पावरलाई तिमीहरूले इन्डिसेसकै रुल आएर पनि गर्न सक्छौ, अब म इन्डिसेसकै रुल लगाइदिन्छु है। त्यसो भए यहाँ हेर, यो ब्राकेट छँदैछ यहाँ, अनि स्क्वायर रुट पनि छँदैछ यहाँ, अब क्युब रुटमा हेर, क्युब रुट अफ 9/4 को पावर क्युब छ, भनेपछि 9/4 को पावर क्युब छँदैछ, क्युब रुट भनेको के हो, 1/3 हो, 3/3 जस्तो हो, क्युब रुट अफ यहाँ ए को पावर 3 छ भने हामीले के लेख्न मिल्छ, ए को पावर 3 त छँदैछ यहाँ होइन, अब यो क्युब रुट भएको कारणले हामीले यसलाई 3 ले डिभाइड गर्छौँ होइन, जस्तो अघि मैले तिमीहरूलाई भने यहाँ यन छ, यहाँ ए छ, यहाँ यम छ भने ए को पावर यम बाई यन लेख्न मिल्छ, मैले यहाँ 9/4 को पावर क्युब त छँदै थियो र क्युब रुटको क्युबले के गरेँ त्यहाँ मैले डिभाइड गरिदिएँ, 3/3 भयो, भन्छ यो 3 र यो 3 त क्यान्सिल भयो, त्यो भनेको 1 हो नि त होइन, ल यहाँ पावर माइनस 1 त छँदैछ। त्यसो भए स्क्वायर रुट अफ 9/4 बाँकी रह्यो, 9/4 अनि यहाँ माइनस 1 छँदैछ, ल फेरि हेरौँ, स्क्वायर रुट अफ 9/4 भनेको 9 भनेको 3 को स्क्वायर, 4 भनेको 2 को स्क्वायर, अनि यसको यहाँ पावर होलको पावर माइनस 1 छँदैछ, इज इक्वल्स टु 3 को स्क्वायर बाई 2 को स्क्वायर भनेको 3/2 को के हो, होल स्क्वायर हो, यहाँ स्क्वायर रुट छँदैछ, त्यस्तै यहाँ होलको पावर यहाँ माइनस 1 पनि छँदैछ। त्यसो भए अब हेर,
होल को पावर -1 को -1 भयो यहाँ। अब 3/2 को स्क्वायर छ यहाँ स्क्वायर रुट छ डाइरेक्ट स्क्वायर स्क्वायर रुट क्यान्सल गरेर पनि लेख्न मिल्यो अथवा ठ्याक्कै इन्डिसेसको रुल आएर पनि लेख्न मिल्यो। 3/2 को पावर 2 छँदैछ अब यहाँ स्क्वायर रुट भएको कारणले स्क्वायर रुटमा पनि यहाँ कति हुन्छ यसको बेसमा 2 हुन्छ त्यही भएर 2 ले के गर्ने डिभाइड गर्ने हो ठिक छ ल त्यसो भए अब यसको भ्यालु कति आउने रहेछ हेरौँ 3/2 यो 2 र 2 त क्यान्सल भयो 3/2 को पावर 1 हुने भयो अनि यसको पावर कति छ -1 छ भनेपछि 3/2 को पावर 1 × -1 भनेको डाइरेक्टली मैले -1 लेखेँ भनेपछि यसलाई हामीले कति लेख्न मिल्छ 2/3 को पावर 1 लेख्न मिल्छ अघि भर्खर भनेको थिएँ ए बाई बी को पावर माइनस यम छ भने बी बाई ए को पावर यम लेख्न मिल्छ त्यही भएर हाम्रो एन्सर यसमा पनि कति आयो 2/3 नै आयो यो चाहिँ हाम्रो नेक्स्ट क्वेसनमा क्वेसन नम्बर अब 2 को सी हेरौँ 4 को पावर यम प्लस 4 को पावर यम प्लस 1 डिवाइडेड बाई 4 को पावर यम प्लस 2 माइनस 4 को पावर यम हो यो इभ्यालुएट अथवा सिम्प्लिफाई भनेर तिमीहरूलाई क्वेसन दिन्छ भनेको मतलब यसलाई सिम्प्लिफिकेसन गर्नु पऱ्यो अथवा यसको भ्यालु निकाल्नु पऱ्यो इभ्यालुएट भनेको भ्यालु निकाल्नु पऱ्यो भन्नु खोजिरहेको छ ल निकालौँ है हेर 4 को पावर यमलाई मैले अहिले 4 को पावर यम नै लेखेँ प्लस अब हेर 4 को पावर यम प्लस 1लाई मैले के लेख्न मिल्छ 4 को पावर यम इन्टु 4 को पावर 1 लेख्न मिल्छ किन हाम्रो फर्मुला छ ए को पावर यम इन्टु ए को पावर यन छ भने ए को पावर यम प्लस यन लेख्न मिल्छ हो भनेपछि यहाँ आएर ए को पावर यम प्लस यनलाई हामीले के लेख्न मिल्ने रहेछ ए को पावर यम इन्टु ए को पावर यन भन्दा लेख्न मिल्छ त्यसो भए यहाँ मैले फोको पावर यम प्लस वानलाई फोको पावर यम इन्टु फोको पावर 1 लेखेँ त्यस्तै गरिकन डिभाइड भाइ अब यहाँ पनि सेम कुरा फोको पावर यम प्लस 2 छ भने फोको पावर यम इन्टु फोको पावर 2 लेख्न मिल्यो माइनस फोको पावर यम इज इक्वल्स टु अब यो माथि हेर यो माथि दुईवटा टर्म छ एउटा यो फोको पावर यम भन्ने टर्म अर्को यो फोको पावर यम इन्टु फोको पावर 1 भन्ने टर्म अब यो दुईवटा टर्ममा के कुरा कमन छ फोको पावर यम कमन छ त्यही भएर कमन लियो फोको पावर यम मैले कमन लिएँ कमन लिने बित्तिकै हाम्रो रुल के हो जहिले पनि कमन लिने बित्तिकै ब्राकेट खोल्ने यहाँ के बाँकी रह्यो यहाँ फोको पावर यम यम थियो हामीले फोको पावर यम नै कमन लियौँ भनेपछि त्यहाँ 1 बाँकी रह्यो त्यही भएर यहाँ 1 लेख्नु पऱ्यो प्लस यहाँ अब के बाँकी रह्यो फोको पावर 1 बाँकी रह्यो फोको पावर 1 मैले त्यसो भए लेखेँ डिभाइडेड बाई न्युमेरेटरको काम सिद्धि हो अब डिनोमिनेटरमा जाउँ डिनोमिनेटरमा पनि दुईवटा टर्म छ एउटा यो टर्म एउटा यो टर्म यो दुईवटा टर्ममा के कमन छ फोको पावर यम त कमन छ त्यही भएर फोको पावर यम मैले कमन लिएँ अझ कमन लिने बित्तिकै ब्राकेट ओपन गर्ने यो फर्स्ट टर्ममा के बाँकी रह्यो फोको स्क्वायर बाँकी रह्यो माइनस सेकेन्ड टर्ममा यहाँ फोको पावर यम त आइसक्यो भनेपछि के बाँकी रह्यो 1 बाँकी रह्यो अब हेर यो फोको पावर यम र यो फोको पावर यम के भयो क्यान्सिल भयो कति बाँकी रह्यो 1 प्लस फोको पावर 1 भनेको 4 डिभाइडेड बाई फोको स्क्वायर भनेको 16 माइनस 1 यो भनेको 5/ कति भयो 15 भनेपछि 5 × 1 = 5 5 × 3 = 15 एन्सर कति आयो 1/3 चाहिँ हाम्रो एन्सर भयो त्यसो भए अब हामी अर्को क्वेसन गरौँ 2 को ओ नम्बर है ल टू हन्ड्रेड फोर्टी थ्रीको पावर 2n/5 इन्टु 3 को पावर 2n+1 डिभाइडेड बाई 9 को पावर n+1 इन्टु 3 को पावर 2n-2 छ ल अब हेरौँ यसलाई कसरी गर्न सकिन्छ 243 भनेको 3 को पावर कति हो 3 × 3 = 9 3 × 27 3 × 81 3 को पावर 5 है 3 को पावर 5
इसको पनि पावर 2n/5 इन्टु अब 3 को पावर 2n+1 लाई हामीले के लेख्न मिल्छ अरे 3 को पावर 2n इन्टु 3 को पावर 1 लेख्न मिल्छ हैन 1 को पावर m इन्टु 1 को पावर n भनेकै 1 को पावर m प्लस n हो यो फर्मुला मैले युज गरेको यहाँ ल डिवाइडेड बाइ 9 भनेको 3 को स्क्वायर यसको पनि पावर छ n प्लस 1 इन्टु 3 को पावर अब यहाँ 2 ले मल्टिप्लाई गरा 2n माइनस 2 हुन्छ त्यसो भए फेरि हेरौं 3 को पावर अब हेर यहाँ पावर एउटा 5 छ अर्को 2n/5 छ पावर को पनि पावर छ भने पावरहरु के हुन्छ मल्टिप्लाई हुन्छ त्यही भएर 3 को पावर 5 इन्टु 2n/5 भयो इन्टु 3 को पावर 2n इन्टु 3 को पावर 1 भनेको 3 नै हो डिवाइडेड बाइ 3 को पावर अब यहाँ पनि पावर को पनि पावर छ 2 छ यहाँ n + 1 छ भन्छ पावर को पनि पावर छ भने पावरहरु के हुन्छ मल्टिप्लाई हुन्छ 2 अनि इन्टु n + 1 हुने भयो त्यस्तै गरिकन इन्टु 3 को पावर यहाँ 2n - 2 छ भन्छ हामीले के लेख्न मिल्छ 3 को पावर 2n इन्टु 3 को पावर - 2 है 3 को पावर - 2 लेख्नु पर्यो यहाँ 1 को पावर m इन्टु 1 को पावर n m भनेको 2n छ n भनेको -2 छ यसलाई हामीले 1 को पावर m प्लस n लेख्छौ लेख्ने बेलामा तर n को भ्यालु कति छ -2 छ त्यही भएर 2n - 2 हुन्छ है यसमा कन्फ्युजन हुनु पर्ने कुरा छैन इज इक्वल्स टु अब यो 5 र यो 5 के भयो यहाँ क्यान्सल भयो 3 को पावर 2n यो 3 को पावर 2n र यो 3 को पावर 2n पनि क्यान्सल भयो भन्छ 3 को पावर 2n इन्टु 3 डिवाइडेड बाइ अब यहाँ मल्टिप्लाई गर 3 को पावर 2 ले मल्टिप्लाई गर्दा 2n प्लस 2 हुन्छ इन्टु 3 को पावर -2 इज इक्वल्स टु 3 को पावर 2n इन्टु 3 डिवाइडेड आउ डिवाइडेड बाइ यसलाई पनि सेपरेट गर 3 को पावर 2n इन्टु 3 को पावर 2 मा यो सेपरेट भयो त्यस्तै यहाँ अर्को 3 को पावर -2 त छदैछ त्यसो भए 3 को पावर 2n र 3 को पावर 2n पनि क्यान्सल भयो 3 डिवाइडेड बाइ अब हेर बेस सेम छ यहाँ पनि 3 छ यहाँ पनि 3 छ बेस सेम छ दुईटै मल्टिप्लाई मा छ भने पावर के हुन्छ पावर एड हुन्छ त्यही भएर यहाँ बेस सेम एउटै बेस लेख्ने 3 पावरहरु एड हुन्छ यहाँ 2 छ अर्को यहाँ -2 छ त्यही भएर 2 प्लस -2 हुन्छ भनेको मतलब 3/3 को पावर 2 -2 भयो यो भनेको 3/3 को पावर 0 भयो 3/3 को पावर 0 भनेको कति हो 1 एनीथिङ पावर 0 कति हुन्छ 1 हुन्छ त्यही भएर यसको आन्सर आयो 3 यो नै हाम्रो के भयो आन्सर भयो अब अर्को क्वेशनमा जाऊ क्वेशन नम्बर 3 को सी मा जाऊ कि डी मा ल सी मा जाऊ 81 a को पावर 4 डिवाइडेड बाइ 16 b को पावर -4 यो उसको होल पावर कति छ -3/4 छ है त्यो -3/4 ल इज इक्वल्स टु अब यसलाई लेखौं 81 a को पावर 4 डिवाइडेड बाइ 16 b को पावर -4 यसको होल पावर -3/4 छदै छ इज इक्वल्स टु 81 भनेको कति हो 3 को पावर 4 हैन 3 को पावर 4 इन्टु 1 को पावर 4 डिवाइडेड बाइ 16 भनेको 2 को पावर 4 अब यो b को पावर -4 जुन छ 2 को पावर 4 नै लेखे मैले अब b को पावर -4 जुन छ यसलाई मैले न्यूमेरेटर मा लगे भने के हुन्छ b को पावर 4 हुन्छ किनकि 1/a को पावर -m भनेको a को पावर m हुन्छ भनेर अघि हामीले यो रुल मा पढेको थियो है डिनोमिनेटर मा नेगेटिभ पावर छ भने न्यूमेरेटर मा जाँदाखेरि पावर के हुन्छ चेन्ज हुन्छ हैन न्यूमेरेटर मा छ भने डिनोमिनेटर मा जाँदाखेरि चेन्ज हुन्छ कुरा एकदम सिम्पल अब यसको होल पावर कति छ -3/4 छ भन्छ यहाँ हेर अब 3 को पावर 4 a को पावर 4 b को पावर 4 2 को पावर 4 भनेपछि हामीले 3ab/2 को पावर
फो लेख्न त मिल्ने रहेछ, सबैको पावर फो छ, त्यही भएर मैले सबैलाई एकैचोटि लेखेर त्यसको पावर फो लेखेँ, अनि होलको पावर माइनस थ्री बाई फोर छ। भनेपछि अब पावरको पनि पावर भयो, यो फो भनेको पावर, यसको पनि पावर छ कति, माइनस थ्री बाई फोर, भनेपछि पावरको पनि पावर भयो भने के हुन्छ, पावरहरू मल्टिप्लाई हुन्छ। थ्री एबी बाई टू, अब पावरहरू मल्टिप्लाई गरौँ, फोर इन्टु माइनस थ्री बाई फोर, भनेपछि यो फोर र यो फोर के भयो, क्यान्सिल भयो, त्यसो भए हामीले लेख्न मिल्यो थ्री एबी बाई टूको पावर कति भयो, माइनस थ्री भयो। अब यसलाई हामीले ठ्याक्कै उल्टाएर लेख्ने हो भने टू बाई थ्री एबीको पावर कति हुन्छ, पावर यहाँ थ्री हुन्छ। ए बाई बीको पावर माइनस यम छ भने बी बाई एको पावर के हुने रहेछ, यम हुने रहेछ भन्ने यो फर्मुला हामीले पढेका थियौँ है। त्यसो भए अब टूको क्युब हुने भयो बाई थ्रीको क्युब इन्टु एको क्युब इन्टु बीको पनि क्युब हुने भयो, यो क्युबले त सबैतिर के हुन्छ, मल्टिप्लाई हुने रहेछ। त्यसो भए टूको क्युब भनेको एट, थ्रीको क्युब भनेको ट्वेन्टी सेभेन, ए क्युब बी क्युब हो, यो चाहिँ हाम्रो के भयो अब एन्सर भयो। अब हाम्रो यो अर्को क्वेसन थ्रीको ईमा के छ भने एको पावर सिक्स, बीको पावर माइनस टू र सीको पावर फोर छ, यहाँ चाहिँ स्क्वायर रुट छ, डिभाइडेड बाई यहाँ चाहिँ रुटमा कति छ, यहाँ फोर छ, त्यस्तै एको पावर फोर, बीको पावर माइनस फोर र सीको पावर एट छ। ल भनेपछि यसलाई हामी यसरी लेख्न सक्छौँ, एको पावर सिक्स, बीको पावर माइनस टू, सीको पावर फोर, अब स्क्वायर रुट छ त्यही भएर यसको पावर कति हुन्छ, यहाँ वान बाई टू हुन्छ। त्यस्तै गरिकन डिभाइडेड बाई यहाँ एको पावर फोर, बीको पावर माइनस फोर, सीको पावर एट छ भने यसको पावर अब कति हुन्छ, हेर रुटमा फोर छ त्यही भएर यसको पावर हुन्छ वान बाई फोर। ल अब एको पावर सिक्स, बीको पावर माइनस टू, सीको पावर फोर, यसको पावर वान बाई टू सधैँ, डिभाइडेड बाई एको पावर फोर, बीको पावर माइनस फोर, सीको पावर एट, यसको पावर कति छ, वान बाई फोर यहाँ पनि सधैँ। ल अब एको पावर सिक्स भनेको एको क्युबको के हुन्छ, स्क्वायर हुन्छ, इन्टु होइन ए क्युबको के हुन्छ, स्क्वायर हुन्छ, थ्री टू जा सिक्स हो नि त होइन, त्यही भएर मैले डाइरेक्ट यहाँ सिक्सको ठाउँमा कति लेखेँ, पावरको पनि पावर, थ्रीको पावर स्क्वायर लेखेँ। त्यस्तै अब यहाँ बीको पावर माइनस टू छ, भनेपछि यो भनेको बीको पावर माइनस वानको के हो, स्क्वायर हो। त्यस्तै सीको पावर फोर छ, यो भनेको सी स्क्वायरको के हो, स्क्वायर हो। यो सबको पावर कति छ, यहाँ वान बाई टू छ। अब यो मैले सबै स्क्वायरको टपमा किन निकालेँ भन्दाखेरि यहाँ पनि टू, यहाँ पनि टू, यहाँ पनि टू लेखेपछि मलाई सजिलो हुन्छ कि टू तिनटैबाट कमन लिएर पावरसँग मल्टिप्लाई गरिदिने अनि क्यान्सिल हुन्छ, अहिले थाहा पाउँछौँ। त्यस्तै मुनि पनि त्यस्तै कुरा आएर है, यहाँ अब वान बाई फोर छ होइन, भनेपछि मैले फोरसँग मिलाउनु पर्ने हुन्छ, त्यही भएर एको पावर फोर छ, यसलाई त मैले के गर्नु परेन, एको पावर फोर नै राखेँ, इन्टु बीको पावर माइनस फोर छ, यो भनेको बीको पावर माइनस वान, यसको पनि पावर कति हो, फोर, इन्टु सीको पावर एट छ, यो भनेको सीको पावर टू, यसको पनि पावर कति हो, फोर हो, टू फोर जाँदा एट हुन्छ होइन, भन्छ यो सबको पावर यहाँ कति छ, वान बाई फोर छ। त्यसो भए मैले अब के लेख्न मिल्छ डिरेक्टली, एको क्युब इन्टु बीको पावर माइनस वान इन्टु सी स्क्वायर, सबको पावर के हुने भयो, यहाँ स्क्वायर हुने भयो। त्यस्तै यो सबको यहाँ पावर अर्को छँदैछ, वान बाई टू त यहाँ छँदैछ। त्यस्तै मुनि डिनोमिनेटरमा पनि हेरौँ, एको पावर, एको पावर त्यस्तै बीको पावर माइनस वान र सी स्क्वायरको पावर, सबको पावर मैले यसरी फोर लेख्न मिल्यो मिल्यो है, किनकि सबको पावरमा के छ, यहाँ फोर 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 छ, फोर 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 छ। त्यस्तै यो टोटलको पनि यहाँ पावर कति छ, वान बाई फोर छ। त्यसो भए अब हेरौँ, ए क्युब इन्टु बीको पावर माइनस वान इन्टु सी स्क्वायर, यो सबको पावर यहाँ एउटा टू छ, अर्को वान बाई टू छ, पावरको पनि पावर छ भने पावरहरू के हुन्छ, मल्टिप्लाई हुन्छ, त्यही भएर टू इन्टु वान बाई टू भयो।
अब डिनोमिनेटरमा हेरौँ, एको पावर इन्टु सरी ए इन्टु बीको पावर माइनस वान इन्टु सीको पावर टू, सी स्क्वायरको पावर के छ यहाँ फोर छ, यो पनि मल्टिप्लाई हुन्छ वान बाई फोरसँग, किनकि पावरको पनि पावर छ भने पावरहरू मल्टिप्लाई हुन्छ। टू र टू क्यान्सल भयो, यहाँ पनि फोर र फोर क्यान्सल भयो, त्यसो भए हाम्रो के बाँकी रह्यो, ए क्युब इन्टु बीको पावर माइनस वान इन्टु सी स्क्वायर डिभाइडेड बाई ए इन्टु बीको पावर माइनस वान इन्टु सी स्क्वायर। के क्यान्सल भयो त हेर, बीको पावर माइनस वान बीको पावर माइनस वान क्यान्सल, सी स्क्वायर र सी स्क्वायर क्यान्सल, भनेपछि ए क्युब बाई ए भनेको के हो, फेरि इन्डिसेसको रुलबाटै गरौँ, यहाँ कति छ, एको पावर केही पनि छैन भनेको एको पावर कति हो, वान हो। त्यसो भए ए क्युब बाई एको पावर वान लेख्न मिल्यो, यसलाई एको पावर थ्री माइनस वान लेख्न मिल्छ, होइन हामीले पढेको थियौँ एको पावर यम बाई एको पावर यन छ भने एको पावर यम माइनस यन लेख्न मिल्छ भनेर। त्यसो भए यसको भ्यालु कति आयो, ए स्क्वायर आयो, यो नै हाम्रो के भयो एन्सर भयो ल थ्रीको जे नम्बर। क्युब रुट अफ ए प्लस बीको पावर यहाँ कति छ माइनस सेभेन छ, यो यहाँ डट साइन छ यसरी, अनि ए प्लस बीको पावर वान बाई थ्री, यो डट साइन भनेको यो मल्टिप्लाई हो है, मल्टिप्लाई हो, कन्फ्युज नहुनु, मल्टिप्लाईको साइन हो। अब हेर ए प्लस बीको पावर अब यहाँ माइनस सेभेन छ भनेपछि हामीले यसलाई माइनस सेभेन बाई के लेख्न मिल्यो, थ्री लेख्न मिल्यो, किन, किनकि हामीलाई थाहा छ एको पावर, पखरको कलरले गर्छु, एको पावर यम छ र रुटमा यहाँ यन छ भने हामीले के लेख्न मिल्छ, एको पावर यम बाई यन लेख्न मिल्छ, त्यही भएर यहाँ माइनस सेभेन बाई मैले कति लेखेँ, थ्री लेखेँ। त्यस्तै इन्टु ए प्लस बीको पावर यहाँ कति छ अब वान बाई थ्री छ ल इज इक्वल्स टु, अब हेर यहाँ पनि ए प्लस बी छ, यहाँ पनि ए प्लस बी छ, बेस त सेम छ, बेस सेम छ, अनि यो दुइटै केमा छ, मल्टिप्लाईमा छ, यो मल्टिप्लाईको साइन हो, दुइटा टर्महरू मल्टिप्लाईमा छ भने पावरहरू के हुन्छ, एड हुन्छ, त्यही भएर मैले सेम बेस लेखेँ ए प्लस बी, अब पावरहरू एड हुन्छ, यहाँ माइनस सेभेन बाई थ्री छ प्लस यतातिर वान बाई थ्री छ, यो दुइटा पावरहरू के भयो, एड भयो, जोडियो, इज इक्वल टु ए प्लस बी, अब जोड यहाँ दुइटैमा डिनोमिनेटरमा थ्री थ्री छ त्यही भएर एलसिएम आयो थ्री, भनेपछि माइनस सेभेन प्लस वान इक्वल्स ए प्लस बीको पावर कति भयो माइनस सिक्स बाई थ्री, यो भनेको ए प्लस बीको पावर कति हुन्छ, थ्री टू जा सिक्स हो होइन, थ्री टू जा सिक्स भनेपछि माइनस टू भयो। त्यसो भए हामीले अब यसलाई के लेख्न मिल्ने रहेछ, यसलाई डिनोमिनेटरमा लग्ने भने के हुन्छ हेर त, ए प्लस बी टू हो, ए प्लस बीको होल स्क्वायर हुने रहेछ डिनोमिनेटरमा लग्ने हो भने वान बाई, सर यो पनि हुन सक्छ नि सर, ए प्लस बीको टू पावर टू, ए प्लस बीको पावर टू, यो भनेको यो भनेको यस सर कहाँ हुन्छ, अब यहाँ हेर न, यहाँ पनि ए प्लस बी नै छ, यहाँ पनि ए प्लस बी नै छ, यहाँ पावर माइनस टू छ, यहाँ पावर टू छ, त्यो त कुरा मिल्दै मिलेन नि, यो त सेम कुरा नै भइहाल्यो, तर माइनस टूको ठाउँमा तिमीले टू त लेख्नै पाएनौ नि, यो त रङ भइहाल्यो नि, यसो त लेख्नै पाएन, डिनोमिनेटरमा चाहिँ लग्ने हो भने ए प्लस बीको पावर टू लेख्न मिल्छ डिनोमिनेटरमा लग्ने हो भने, किन, किनकि एको पावर यम छ भने हामीले डिनोमिनेटरमा लग्ने हो भने एको पावर माइनस यम लेख्न मिल्छ, त्यस्तै एको पावर माइनस यम छ भने डिनोमिनेटरमा लग्दाखेरि वान बाई एको पावर कति लेख्न मिल्छ, यम लेख्न मिल्छ। अब हेर यहाँ, यहाँ माइनस टू छ डिनोमिनेटरमा गएर टू भयो होइन, माइनस टू छ डिनोमिनेटरमा गएर टू भयो, अब यहाँ ए प्लस बीको ए प्लस बी सेम, यो फर्मुला मैले युज गरेँ अनि यसरी लेखेँ, कुरो क्लियर छ सर ल, त्यसो भए अब आजको लागि यति नै गरौँ, अब नेक्स्ट क्लासमा हामी अरू क्वेसनहरू गर्नेछौँ है त।